काठमाडौँ महानगरमा मेयर बालेन शाह आए यता 30 करोड भन्दा बढी उठ्यो राजस्व। घर बहाल कर पहिले भन्दा घट्यो। पार्किङ ठेक्का लगाएर आमदानीमा वृद्धि। ओमनमा समस्यामा परेका नेपालीहरूले राजदूतलाई फोन गर्न सकिने, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। उद्योग व्यवसायद्वारा सडक आन्दोलनको घोषणा। बैङ्क ब्याज वृद्धि र उद्योग तथा व्यापारमा सिन्डिकेटको विरोध। रापरपाले एमालेको पक्ष लिन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रिसाए। सत्ता गठबन्धन के होला अब, यसबारे सम्पूर्ण जानकारी। एमाले सांसद सूर्य थापाको प्रतिवाद आकाश खस्यो भने प्रचण्ड मात्र जोगिनु हुन्छ र भन्दै आज एमालेका सांसद सूर्य थापाले गरे यस्तो कुरा सार्वजनिक। गणतन्त्रमा राजाकै शैलीको राष्ट्रपति सवारीले जनताले शास्ति खेप्नु दुःखद हो भन्दै आज नेता महरले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुक्खा बन्दरगाह सहित 3 योजनाको अनुगमन गर्ने, ती कुन कुन हुन्, यसबारे सम्पूर्ण जानकारी। ओलीजी राप्रपा र स्वतन्त्र पार्टीको ढाल बनेर निस्किनु भयो भन्दै आज घनश्याम भूषालले दिए यस्तो चेतावनी। लोसपाका केन्द्रीय सदस्य शरद यादव जनमत पार्टीमा प्रवेश। प्रवेश गर्नुको मुख्य कारण भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी। विप्लव निकट नेकपाले लगायो नगर प्रमुख र उपप्रमुखको कार्यकक्षमा ताला। ताला लगाउनुको मुख्य रहस्य भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी। र अर्थमन्त्री विष्णु पौडेलले भने कुनै पनि कालखण्डमा भ्रष्टाचार इन्तु परन्तु नभनी बाहिर ल्याउँछौँ र कडाभन्दा कडा कारवाही गर्छौँ भन्दै आज अर्थमन्त्री विष्णु पौडेलले गरे यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। विप्लव निकट नेकपाले बझाङको बुङ्गल नगरपालिकाका प्रमुख र उपप्रमुखको कार्यकक्षमा ताला लगाएको छ र नगरपालिका 1 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएपछि बिजगढा स्थित नगरपालिकाका कार्यालयमा नगर प्रमुख जयबहादुर थामी र उपप्रमुख धनबहादुर बोहराको कार्यकक्षमा ताला लगाएको हो र नेकपाले विज्ञप्ति जारी गर्दै नगरपालिकालाई कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप समेत लगाएको छ भने दलगत स्वार्थका कारण कर्मचारी खिचतानी गर्नाले नगरपालिकाका कार्यालय कार्यकारी विहीन भएको विज्ञप्तिमा आरोप समेत लगाएको छ र यसकारण स्थानीयले ठूलो शास्ति भोग्नु परेको र उक्त समस्या समाधान गर्न ताला लगाएको पार्टीका जिल्ला सेक्रेटरी जीवनले बताएका छन् र जनताको पीडा सम्बोधन नभए कडा सङ्घर्षमा जाने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ भने नगर उपप्रमुख बोहरा केही समय अघिदेखि धनगढी र नगर प्रमुख थामी काठमाडौँमा रहेका छन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार जन्य अपराधलाई इ बट इन्तु परन्तु नभनी बाहिर ल्याउने बताएका छन् र प्रतिनिधि सभाको बैठकमा चालु आर्थिक बजेटको अर्धवार्षिक समीक्षाको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्दै उनले वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भइरहेको उनले बताएका हुन् र अर्थमन्त्री विष्णु पौडेलले सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने क्रममा स्पष्ट पारेको बताएका हुन् भने उनले 2047 साल पछिका वा मल्टिपार्टी सुरु भएपछिका भ्रष्टाचार अपराध बाहिर नआउने चर्चा भए पनि सरकारले कुनै पनि कालखण्ड गरेका भ्रष्टाचारका अपराधहरूलाई बाहिर ल्याउने बताएका हुन् र भ्रष्टाचार जन्य अपराध गर्नले सरकार र कानुन अनुसार दण्डित गर्न दृढ प्रतिबद्ध रहेको उनको भनाइ समेत रहेको छ भने अर्थमन्त्री विष्णु पौडेलले राजस्व चुहावटबाट संलग्नलाई कानुनको दायरामा ल्याउने र कर कानुनको परिचालन गर्ने समेत बताएका हुन् र उहाँले सरकारले राजस्व चुहावट नियन्त्रणमा संलग्न निकायबीच सूचना आदान प्रदान गर्ने र समन्वयलाई प्रभावकारी बनाउने नीति लिएको उनले बताएका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओली राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको बचाउमा ढाल बनेर निस्केको बताएका छन् र एकीकृत समाजवादीको प्रवासको संगठन प्रवासी नेपाली एकता मञ्चको भर्चुअल बैठकलाई आज सम्बोधन गर्दै उनले ओली प्रवृत्तिको आलोचना गरेका हुन् भने सो क्रममा उनले राष्ट्रिय पुँजीको विकास नै आजको मुख्य कार्यभार रहेको उल्लेख गर्दै त्यसका लागि विचार मिल्ने वा वाम पार्टीहरूको एकता गर्ने पार्टीको लाइन रहेको बताएका हुन् र पार्टी सानो भए भनेर मन खिन्न पार्न जरुरी नरहेको उल्लेख गर्दै उनले नेतृत्व भने सही हुनुपर्ने बताएका हुन् र उनले नेतृत्व खराब हुँदा
भन्दा ठूलो पार्टी भएर पनि नेकपा विघटन भएको नमिठो अनुभव आफूहरूसँग रहेको उनले बताएका हुन्। र प्रवास समन्वय कमिटीका संयोजक श्री प्रसाद शाहको अध्यक्षतामा भएको बैठकमा अमेरिका, अस्ट्रेलिया, युरोप, खाडी र एसिया पेसिफिक क्षेत्रबाट प्रतिनिधित्व रहेको थियो। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले राष्ट्रपति पदको मर्यादा जोगाउन सडकमा तडक भडक बन्द गर्ने किसिमका कानुन निर्माण गर्नुपर्ने बताएका छन्। र काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महरले जनताको अभिभावकको रूपमा रहेको सरकार र कानुन निर्माण गर्ने सांसदहरू पनि राष्ट्रपति पदको मर्यादा जोगाउन तडक भडक बन्द गर्ने किसिमका कानुन निर्माण र उपायको खोजीमा अग्रसर हुनुपर्ने उनले बताएका हुन्। र राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा डाक्टर जनितलाल सिंहमाथि लट्ठी चार्ज गर्ने वरिष्ठ हलदार सम्बोजङ गुरुङ निलम्बित भए पनि लट्ठी चार्जबाट डाक्टर सिंह घाइते भएको विरोधमा नेपाल चिकित्सक सङ्घले आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पारेको थियो। र जसले गर्दा विभिन्न अस्पताल पुगेका बिरामी प्रभावित भए भने उनीहरूले उपचारको सहजताका लागि सडकमा विरोध गरेका हुन्। र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो अवस्था सिर्जना हुनु राम्रो होइन उनले भनेका छन्। र लोकतान्त्रिक गणतन्त्रमा नेताका कारणले जनताले दुःख पाएर प्रहरीबाट पिटाइ खाने अवस्था आउनु दुःखद भएको महरको तर्क समेत रहेको थियो। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। सत्ता गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी असन्तुष्ट बन्दै गएको छ भने राजनीतिक एजेन्डामा बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगाम लगाउन खोजेको भन्दै रापरपाले असन्तुष्टि जनाउन थालेको हो। र यति मात्रै नभएर रापरपाले सम्हालेका मन्त्रालयबाट सरकारले अपेक्षाकृत सहयोग पाउन नसकेको प्रधानमन्त्रीको भनाइ समेत पछि रापरपा र गठबन्धन बीचको दूरी झन बढ्दै गएको देखिन्छ। र सत्ता गठबन्धनमा रापरपाले एमालेको पक्ष लिन थालेपछि वाक्क बनेका प्रधानमन्त्रीले रापरपाको राजनीतिक एजेन्डाबारे बोल्ने बन्देज लगाइदिएका छन्। र रापरपाका मन्त्रीहरूले राजसत्ता, हिन्दू धर्म लगायतको विषयमा बोले कारवाहीको विषय बनाउने सार्वजनिक अभिव्यक्ति नै दिएपछि रापरपा तरङ्गित भएको छ। र हुन त प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति संविधानको कार्यान्वयनमा केन्द्रित देखिन्छ, तर जटिल संसदीय अङ्क गणितका कारण रापरपालाई सरकारमा ल्याउनु परेको तितो यथार्थ बुझेका प्रचण्डले पछिल्लो समय कानुन मन्त्रालयको भूमिकाप्रति चासो व्यक्त गर्न थालेका छन्। र कानुन मन्त्री ध्रुव बहादुर प्रधानले एक कार्यक्रममा बोल्दै हिन्दू र राजसत्ताबारे आफ्नो पार्टीले निरन्तर आवाज उठाउने र गणतन्त्रलाई उल्ट्याउने काममा लागिरहेको समेत बताएका हुन्। र त्यसपछि क्रोध बनेका प्रचण्डले यस्तो अभिव्यक्ति स्पष्टीकरणको विषय भएको भन्दै सांसदमै अभिव्यक्ति दिएका थिए। र त्यसपछि कानुन मन्त्री प्रधानले सत्ता गठबन्धन दलमा रहेका केही अन्य दलका मागहरू सम्बोधन गर्नै सकेका थिएनन्। र नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी लगायत पार्टीका नेताहरू अहिले पनि बन्दी जीवन बिताइरहेका छन् भने नागरिक उन्मुक्ति पार्टीले त संरक्षण समेत रहेका रेशम चौधरीलाई रिहाईको प्रमुख एजेन्डा नै बनायो, तर मन्त्री प्रधानले यस्ता खाले मुद्दामा जेल जीवन बिताइरहेका बन्दीलाई रिहा गर्ने बारे कुनै पनि चासो नदेखाएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले नमिठो ढङ्गले बाहिरिन पुगेको हो। र त्यसपछि एमाले समेत रापरपाप्रति केही आकर्षित देखिन थालेको छ। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। उद्योगिक व्यवसायीहरूका 9 महासङ्घ र 38 सङ्घहरूले बैङ्कहरू विरुद्ध संयुक्त सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। र सङ्घर्ष समितिका संयोजक नरेश कटुवाले फागुन 5 गते उद्योगिक व्यवसायीहरूका छाता सङ्गठनका 9 महासङ्घ र 38 सङ्घहरूले बैङ्कहरू विरुद्ध विरोध संयुक्त सडक आन्दोलन गर्ने घोषणा गरेको बताएका हुन्। व्यवसायीहरूले पछिल्लो समय बैङ्कहरूले बढाएको चरको ब्याजदर विरुद्ध आन्दोलन गर्न बाध्य भएको बताएका छन्। र संयुक्त मूल सङ्घर्ष समितिका संयोजक कटुवालले भनेका छन्, उद्योगिक व्यवसायीहरूमा रहेको सिन्डिकेटका अन्त्य र बैङ्कको जाजती विरुद्ध सडक आन्दोलन घोषणा गर्न लागेको बताएका हुन्। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। ओमनका लागि नेपाली राजदूत डोरनाथ अरियालले सबै नेपाली देशको प्रतिनिधि भएको र सबैको बोली, व्यवहार, इमान्दारिता, काम तथा चालचलनले समष्टिगत रूपमा नेपाललाई प्रतिबिम्बित गर्ने हुनाले विशेष ध्यान दिन त्यहाँ कार्यरत नेपालीहरूलाई अनुरोध समेत गरेका छन्। र नेपाली दूतावासले आयोजना गरेको श्रमिक सचेतना सम्बन्धी एक कार्यक्रममा राजदूत अरियालले नेपाली श्रमिक उद्धार, मानव तस्करी सम्बन्धी विषय लगायतका अत्यावश्यक कामका लागि 7 दिन 24 घन्टा उठ्ने गरी 4 मोबाइल फोन दूतावासको वेबसाइटमा सार्वजनिक गरिएको जानकारी पनि गराएका हुन्। र फोन उठेन भने गुनासो आएपछि प्रवक्ता तोकेर मोबाइल फोन सार्वजनिक गरिएको भन्दै उनले यसो गर्दा पनि कुनै पनि फोन लागेन, कुनै गुनासो छ वा राजदूतलाई नै खबर गर्नुपर्ने गम्भीर विषय भएमा वेबसाइटमा राजदूतको मोबाइल नम्बर पनि सार्वजनिक गरिएको बताएका हुन्।
र कार्यक्रममा विशेष गरी ओमनमा गर्न हुने र नहुने कुराहरू ओमनको श्रम कानूनको मूलभूत पक्षहरू श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने कामदारहरूले आरक्षित शेयरमा लगानी गर्ने तरिका औपचारिक तथा बैंकिङ माध्यमबाट नेपालमा रकम पठाउने तरिका मानव तस्करीबाट बच्ने तथा पीडितहरूले उजुरी तथा कानूनी कारवाही गर्ने तरिकाबारे छलफल भएको दूतावासले जनाएको छ। दर्शक पनि शीघ्रै अर्को समाचारतर्फ लागौँ। महानगरपालिकामा विगतका वर्षहरूमा भन्दा यसपटक राजस्व सङ्ग्रहमा सुधार आएको छ भने आर्थिक वर्ष 2078-80 पुष मसान्तसम्म महानगरले 4,56,62,97,012 रुपियाँ राजस्व सङ्कलन गरेको छ र गत आर्थिक वर्षको 78-79 सोही अवधिमा महानगरले 4,36,09,10,579 रुपियाँ आमदानी राजस्व उठाएको थियो र गत वर्षको साउनदेखि पुष मसान्तसम्मको तथ्याङ्कलाई तुलना गर्दा यो वर्ष महानगरले 30,52,87,000 रुपियाँ भन्दा बढी राजस्व उठाएको छ। तर यो रकम महानगरले यो वर्ष अनुमान गरेभन्दा कम हो। यो वर्ष पुष मसान्तमा महानगरले 10,41,00,000 भन्दा बढी आमदानी गर्ने लक्ष्य राखेको थियो तर लक्ष्यभन्दा कम आमदानी गरेको छ भने गत आर्थिक वर्ष 78-79 9,87,00,000 भन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य राखिए पनि त्यति सङ्कलन हुन सकेको थिएन। प्रक्षेपणको हिसाबले गत आर्थिक वर्षमा 44.26 र यो आर्थिक वर्षमा 43.82 राजस्व सङ्कलन भएको महानगरले जनाएको छ र यो वर्ष महानगरले आमदानी बढाउने लक्ष्यसहित राजस्व सङ्कलनमा पनि कडाई गरेको छ भने मेयर बालेन्द्र शाहले पटक पटक राजस्व तिर्न ताकेता गर्दै आएका छन् भने गत वर्ष विद्यासुन्दर साकेका पालामा पनि बाजा बजाउँदै महानगरको टोली ठुला करदाता कहाँ पुगेको थियो। दर्शक पनि शीघ्र अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरका प्रस्तावित दोथरा चाँदनी सुक्खा बन्दरगाहदेखि निर्माणाधीन महाकाली करिडोरसम्मको सोमबार स्थलगत अनुगमन गर्ने भएका छन् र सोमबार कञ्चनपुर आउन लागेका प्रधानमन्त्री दाहालले सुक्खा बन्दरगाह महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल र महाकाली करिडोरको अनुगमन गर्ने कार्यक्रम तयार भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिएका हुन् र प्रधानमन्त्रीज्यूको यहाँ निर्माणाधीन योजनाको अनुगमनका साथै दिउँसो महेन्द्र नगरमा आयोजित महोत्सव उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ।